तपाईसँग कुनै पनि स्किल छ भने युट्युबमा शेयर गरेर पैसा कमाउन सक्नुहुन्छ। तपाईको हातमा स्मार्टफोन छ, तपाईको घरमा वाइफाई अवेलेबल छ। आजको डेटमा घरमै बसेर युट्युबबाट अनलाइन मनी अर्न गर्न सक्नुहुन्छ। युट्युब च्यानल क्रिएट गर्नुस्, आफ्नो स्किल शेयर गर्नुस् र तपाईको युट्युब मोनेटाइजेसन पोलिसी कम्प्लिट भयो भने तपाई युट्युबबाट इजिली मनी अर्न गर्न सक्नुहुन्छ। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई युट्युब च्यानल। सो आजको यस भिडियोमा 5 वटा युट्युब च्यानल आइडिया शेयर गर्नेछु, स्पेशली त्यो महिलाहरू जो घरमा बसेर युट्युबबाट मनी अर्न गर्न चाहन्छ, आइदर फर सपोर्टिङ देयर प्यारेन्ट्स or supporting husband or to become an independent. So आजको यस भिडियोबाट 5 वटा YouTube आइडियाज पाउनु हुनेछ। Without wasting so much time, let's start it. नम्बर 1 मा रहेको छ कुकिङ च्यानल। इच एन्ड एभ्री डे महिलाहरूले आफ्नो घरमा खाना पकाउने गर्छन्। मेबी तपाईहरुबाट कतिजना कुकिङमा एक्सपर्ट हुनुहुन्छ होला, बट तपाईहरुलाई थाहा छैन तपाईले आफ्नो कुकिङ रेसिपी युट्युबमा शेयर गरेर पैसा कमाउन सक्नुहुन्छ। कुकिङ रेसिपिजहरु रेकर्ड गर्नुस्, आफ्नो फेस देखाउन चाहनुहुन्छ भने देखाउनुस्। इफ फेस देखाउन प्रब्लम छ भने फेस नदेखाइकन पनि भिडियोज रेकर्ड गर्न सक्नुहुन्छ। भोइस एड गर्न चाहनुहुन्छ भने भोइस एड गर्नुस्। एड गर्न चाहनु हुँदैन भने ब्याकग्राउन्ड म्युजिक एड गर्नुस्, एडिट गर्नुस् र आफ्नो युट्युब च्यानलमा अपलोड गर्नुस्। सेकेन्डमा रहेको छ ब्लग च्यानल। आजको डेटमा ब्लग च्यानल छिट्टै भाइरल हुन्छ। हामी मान्छेलाई अरूको लाइफमा के भइरहेको छ यो हेर्न हामी एकदमै मन पराउँछौँ। अरूले के खाना खान्छ, अरू कहाँ गयो घुम्न, फलानु मान्छेले कस्तो लुगा लगाउँछ, आफ्नो एक्टिभिटिजहरू शेयर गर्नुहोस् युट्युबमा। र यदि तपाईले युट्युब मोनेटाइजेसनको पोलिसी कम्प्लिट गर्नुभयो भने ब्लग च्यानलबाट पैसा कमाउन सक्नुहुन्छ। थर्ड नम्बरमा रहेको छ आर्ट और क्राफ्ट च्यानल। यदि तपाईलाई सिलाइ आउँछ अथवा बुनाइ आउँछ, तपाईले आफ्नो यो स्किललाई युट्युबमा शेयर गर्न सक्नुहुन्छ। आजको डेटमा घरमै बसेर सिलाइ अथवा बुनाइ सिक्न धेरै नै मन पराउँछन्। तपाईले आर्ट और क्राफ्ट च्यानल खोलेर फेस देखाउनु पर्छ भन्ने नेसेसरी हुँदैन। फेस नदेखाइकन पनि आर्ट और क्राफ्ट च्यानल ग्रो गर्न सक्नुहुन्छ। र नम्बर 4 मा रहेको छ टेक च्यानल। हाम्रो नेपालमा पनि बिस्तारै बिस्तारै सर्भिसेसहरू डिजिटल हुँदैछ। आजको डेटमा मान्छेहरू घरमै बसेर यी सेवाबाट बिजुलीको बिल कसरी तिर्ने भिडियो सर्च गरिरहेका हुन्छन्, जीमेल आइडी कसरी बनाउने भिडियो सर्च गरिरहेका हुन्छन्, युट्युबबाट कसरी पैसा कमाउने यसबारे भिडियो सर्च गरिरहेका हुन्छन्। यदि तपाईसँग नलेज छ टेक रिलेटेड, देन टेक क्याटेगोरीमा च्यानल बनाउनुस्, आफ्नो स्किल शेयर गर्नुस्। तपाईले शेयर गरेको इन्फर्मेसन अरूलाई राम्रो लाग्यो भने तपाईको च्यानल छिट्टै ग्रो हुन्छ। नम्बर 5 मा रहेको छ एजुकेसनल च्यानल। एजुकेसनल च्यानल भन्ने बित्तिकै हामीले +2 स्टुडेन्टको लागि, ब्याचलर स्टुडेन्टको लागि कन्टेन्ट राख्नुपर्छ भन्ने छैन। हामीले किड्स एजुकेसनल च्यानल बनाउन सक्छौँ, जुन कि एकदमै इजी हुन्छ। +2 ब्याचलर स्टुडेन्टको लागि बनाउन सक्नुहुन्छ भने झनै राम्रो। सक्नु हुँदैन भने हामीले किड्स एजुकेसनल च्यानल ओपन गर्न सक्छौँ। आजको डेटमा सानो सानो बच्चाहरूले मोबाइल चलाइरहेका हुन्छ, सो तपाईको च्यानल ग्रो हुने चान्स पनि एकदमै हुन्छ। फेस देखाउनु कम्पलसरी हुन्छ भन्ने छैन। फेस नदेखाइकन पनि तपाईले एजुकेसनल भिडियोजहरू बनाउन सक्नुहुन्छ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु होला। सो आजको यस 5 वटा आइडियाबाट तपाईलाई कुन आइडिया राम्रो लाग्यो कमेन्ट गर्नु होला। यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला र आफ्नो त्यो साथीहरूसँग शेयर गर्नु होला जो युट्युब च्यानल ओपन गर्ने सोचिराख्नु भएको छ। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। सी यू इन नेक्स्ट भिडियो।